यहाँहरू सम्पूर्णलाई स्वागत छ। गणतन्त्रपछिको नेपाल समृद्ध यात्रातिर अघि बढिरहँदा खाद्यान्न आत्मनिर्भरता पहिलो अनिवार्यता हो। नेपाल कृषि प्रधान मुलुक भएकोले अब सामूहिक कृषि आधुनिकीकरण अभियानले खाद्यान्न आपूर्ति कम गरी अरबौं रुपियाँ बाहिर जानबाट रोक्न सक्नु पर्दछ। भारतीय खाद्यान्न तथा कृषि बजारले 40% ओगटेको नेपालमा हरेक नेपालीलाई उत्पादनसँग जोडी भारतीय बजारलाई स्थापित गरी स्वदेशी बजार व्यवस्थापनको माग पूर्ति गर्न नेपाल सरकारले ल्याएको सामूहिक कृषि आधुनिकीकरण कृषि कार्यक्रम योजना अन्तर्गत भर्खर 24 केरुङ्गा सामूहिक सरकारी कृषि फर्मको बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्दैछु। र सम्पूर्ण फ्यानहरूलाई नमस्कार। यहाँलाई सम्पूर्ण स्वागत गर्न चाहन्छु एक्सप्लोर चितवन च्यानलबाट। म यो यतिखेर यो भरतपुर महानगरपालिका वार्ड नम्बर 24 स्थित यो केरुङ्गा स्थितमा छु। केरुङ्गा सामूहिक तरकारी कृषि फार्मबाट यहाँलाई मैले लाइभ रूपबाट यहाँ जुन एउटा सामूहिक कृषि जुन तरकारी खेती गरिएको छ यो कृषि फर्ममा भइरहेका चाहिँ जुन एउटा चाहिँ व्यावसायिक तरकारी खेती जुन सामूहिक रूपबाट गरिएको छ यहाँको विकास र यहाँको तरकारी खेतीको बारेमा सन्दर्भमा यहाँलाई यो जानकारी दिने प्रयत्न गर्दैछु। यहाँले देख्न सक्नुहुन्छ यो केरुङ्गा सामूहिक तरकारी कृषि फार्म हो, जहाँ जो यो कृषि फार्मबाट लगभग 50 बिघा जग्गामा यहाँ तरकारी खेतीको व्यावसायिक रूपबाट थालनी गरेको छ। यहाँ एकै दिनमा पनि सयौं यहाँ कामदारहरू जो यहाँ स्थानीयका स्तरका चाहिँ कामदारहरूले रोजगार पाइरहेका छन्। र यहाँ यो सामूहिक कृषि फर्ममा यो हामीले थाहा पाएअनुसार यहाँ प्रदेशबाट पनि यो कृषि यो कार्यक्रमको लागि केही सहयोग भएको छ भन्ने कुरा हामीलाई जानकारी पाइएको छ। यसै महानगरपालिका वार्ड नम्बर 24 का अध्यक्ष श्री कान्छा मल्लज्यूबाट हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा जुन बन्द गरेको छ एउटा यो ग्रिन हाउस बन्द गरेको छ। र यी कुराहरू यहाँ समक्ष राख्दै यहाँलाई यहाँको यो कृषि फर्मको के यहाँ प्रजातिका तरकारीहरू यहाँ उत्पादन गरिएको छ र यो यसलाई कसरी व्यवस्थापन गरेको छ भन्नेतर्फ यहाँलाई देखाउने प्रयत्न गर्दैछु। तबसम्म हाम्रो च्यानललाई हेर्दै गर्नु। एक्सप्लोर चितवन च्यानलमा हाम्रा भरतपुर वार्ड नम्बर 24 का वडा अध्यक्ष श्री कान्छा मल्लज्यूलाई स्वागत छ। धन्यवाद। यहाँलाई यो केरुङ्गा सामूहिक तरकारी कृषि फर्मको बारेमा जुन यहाँ भइरहेका गतिविधिको बारेमा केही बताइदिनुहुन्छ कि? यहाँ म त संरक्षक मात्रै हो। अब हरिबाबु ढकाल हुनुहुन्छ यसको समितिको संयोजक। हरिबाबु ढकाल हजुर। उपाध्यक्ष जयबहादुर मोक्तान हुनुहुन्छ। यसको संरक्षकै निशा अधिकारी हुनुहुन्छ र सचिव श्रीराम भुजेल हुनुहुन्छ र अरू सम्पूर्ण धेरै साथीहरू हुनुहुन्छ। र यसलाई सामूहिक मोडलबाट जाउँ भनेर हामीले सुरुवात गरेका छौँ। यो असोजदेखि चाहिँ हामीले यो कम्तीमा नि 20,000 सेयरदेखि 1 लाखसम्मको सेयर राखौँ र वार्डको जुन काम गर्न इच्छुक हुनुहुन्छ उहाँहरूले 20,000 सेयर कामै गरेर चाहिँ हाल्ने वातावरण बनोस् र लगभग एभरेजमा भन्दा पनि 150 मान्छे चाहिँ यहाँ दैनिक लाग्छ। अब यो भदौदेखि अब अहिले फुल फेज भएको छ भन्ने कुरो छैन, फुल फेज होइन, सुरु भएको छ। 150 मान्छेले काम पाउँछन्, रोजगार पाउँछन्। तिनीहरूले मेरो फर्म भनेर कम्तीमा पनि 20,000 हाल्ने किसिमले 20,000 रुपियाँ हो भने 1 लाखसम्म अलि सक्रिय मान्छेहरू आउँ र यो वार्ड चाहिँ कृषि र पर्यटन गाउँ बनाउने हाम्रो लक्ष्य छ। र त्यति मात्रै होइन, यो फर्म चाहिँ हाम्रो नमुना फर्म, यो देशकै नमुना फर्म बन्छ कि भन्ने आश छ। अब यसमै हामी लागेका छौँ र धेरैजना मान्छेले दुःख कष्ट त्याग गर्नुभएको छ। अब म त वार्डमा जानु पर्यो, अब फुर्सद भए बेला समय आएर यसो यहाँ भुल्न पनि गर्छु, तैपनि धेरै समय छैन। अरू भाइहरू 4 जना यहाँ कर्मचारी 5 जना कर्मचारी हुनुहुन्छ र
यहाँ समितिहरू अहिले निर्माण भइरहेको अवस्था, यहाँ कोलिया हाउस निर्माण, अनि ड्रिप थोपा सिँचाइ, अनि हामी मल स्टोर, अनि सङ्कलन केन्द्र र अर्को यो तालिम हल अफिस र अर्को यो केही समय राख्ने किसिमको चाहिँ हामीले पनि त्यो 2 दिन 3 दिन 5 दिनसम्म राख्ने त्यो ग्रिन हाउस, अब के भन्छ त्यसलाई, अब कोल्ड स्टोरेज होइन, अब के भन्छ त्यो अलि मैले होइन, यो कोल्ड रुम, हजुर कोल्ड रुम हामीले तयार गर्न लागेका छौँ। यो सबैजना जुटेर लगभग 2-3 गाडी तरकारी दिनमा जान्थ्यो। अब अहिले अलिकता लकडाउन कारणले अलिकता कम भएको छ। यो संसारलाई प्रिय कुरो, हामीलाई यो बर्बादै भयो भन्ने पक्षमा हामी छैनौँ। अब जति हुन्छ गर्दै जाउँ र म त 44 सालदेखि गर्दै पनि आयो यो किसान गरेरै आजसम्म छोरछोरी पढाउने, हुर्काउने, आफूले जीविका उपार्जन गर्ने र अब एउटा सहकारी बनाइएको थियो। त्यो मार्फत अहिलेसम्म वडा अध्यक्ष पनि यही किसानले नै बनायो। त्यस कारणले म किसान यो खेतीमा विश्वास गर्छु। किन भन्दा मान्छेले केही न केहीमा जोडिनुपर्छ। अब अहिले के छ भने अलिकता नेताको पछि लाग्ने, कुनै ठेकेदारको पछि लाग्ने होइन, आफ्नो उत्पादनसँग पछि लागौँ, कसैको पछि लाग्नै पर्दैन र 100-150 मान्छेलाई चाहिँ रोजगारी दिएर बाँच्न सफल भइन्छ। किन त्यो दुनियाँको पछि लाग्ने? श्रम गरौँ, श्रमसँग जोडियौँ। सबै युवा, वयस, वृद्ध सबैजना जोडिएर यो कृषि नै महत्त्व हो र कृषि र पर्यटन जलस्रोत हाम्रो 3टा भन्दा उपाय छैन। कृषि र पर्यटनसँग जोड्ने हाम्रो लक्ष्य हो, यही हो। अनि अहिले युरोपियन देशहरूमा कृषिलाई अध्ययन गर्न चाहने, तरकारी खेतीलाई अध्ययन गर्न चाहने एउटा नयाँ जेनेरेसनहरू धेरै विकास हुँदै आएको छ। यसलाई आकर्षित गर्नको लागि अब यहाँ त तपाईँहरू 62 बिघामा गरिरहनु भएको छ, यसलाई अलिकति प्रचार गर्न सक्यो र यहाँ अलिकति यहाँको होमस्टेहरू यसलाई अध्ययन गर्न चाहनेहरूलाई सस्तोमा बस्ने त्यस्तो व्यवस्था, त्यस्तो योजनाहरू बनाउन एकदमै त्यही भित्र हामी चाहिँ के गर्न खोजिरहेको छौँ भने अब केही पछि भदौताका भन्छ, साउन भदौताका चाहिँ हामीले एउटा त्यस्तो किसिमको बनाउन खोजिरहेछौँ र यो अब हामी लिफ्ट सिँचाइ पनि गर्दैछौँ यो एरिया पुरैलाई, वार्डलाई। र अब जुन टुरिज्म भनौँ न, टुरिज्मसँग जोड्ने भनेको छौँ, सरले प्रश्न गर्नुभयो, टुरिज्मसँग जोड्नै खोजे हो। अब हामी चाहिँ होटल चाहिँ सानो भने पनि त्यहाँ सामान्य तरिकाले बस्ने, त्यो हाइफाई नगरिकन सामान्य तरिकाले बस्ने हामी लगभग मङ्सिर ताक हामी तयार गर्छौँ र हामी त्यो सुरु पनि गर्छौँ। र हामीले वार्डले चाहिँ यो बोर्ड पनि चलाउने सोच बनाइरहेछ हामीले यो केरुङ्गा खोलामा। अब त्यो चाहिँ भर्खरै सुरुवात योजना हो, कहिले बन्छ थाहा हुँदैन र त्यही हो। अनि जस्तो यो तरकारीको साथसाथै आगामी दिनमा फ्लोरिकल्चर र यो फ्रुटको यो खेतीतर्फ पनि अब त्योतर्फ यहाँहरूको चाहिँ सोचाइ के छ? हाम्रो सोचाइ चाहिँ यहाँ ड्रिप गर्ने लगभग 50-30 बिघा 40 बिघामा र गाई पाल्ने, बाख्रा फार्म हुन्छ, अनि कागती हुन्छ, ड्राइगन फ्रुट हुन्छ, विभिन्न मोडलहरू गरेर मोडल फार्म भनेको सबै मिलाएर मोडल फार्म बनाउने हाम्रो लक्ष्य हो। अब यो चाहिँ एउटा सुरु गरेका छौँ, अरू त बाँकी नै छ। अब मान्छेले अब यो गर्न पाए हुन्थ्यो, त्यो अलिकता वातावरण नै गाह्रो हुँदो रहेछ र हामीले ठुलो पुँजीहरूलाई बटुलिया छैनौँ, सानो पुँजी बटुलिया छौँ। किन भन्दा ठुलो पुँजी बटुल्यो भने एउटैको हाइफाई रहन्छ, सानो पुँजी भयो भने सबैको अहिले लगभग 96जना चाहिँ हाम्रो सेयर छ, त्यसैबाट चलेका छौँ। पुँजी पनि कमै छ भन्नु पऱ्यो। अब राज्यबाट भनौँ न, जस्तो कृषि लोनहरू लिन बाँकी नै छ, अब अलिकति पैसाले हो सबभन्दा चलाउने। त्यस कारणले हामीले सामान्य भ्यू टावरहरू बनाउने हाम्रो लक्ष्य त्यो पनि हो। यसो त्यो टुरिज्मसँग जोड्नलाई त विभिन्न कुरो चाहियो नि त, त्यो गर्ने हाम्रो लक्ष्य छ। अन्तिममा अब तपाईँ त्यसरी लोकप्रिय वडाध्यक्ष बन्नुभएको छ, तपाईँलाई यो सोच र यो हौसला चाहिँ कहाँबाट आयो? विगत कष्ट पाएको
तरकारी खेतीमा लाग्छु भन्ने हौसला? एकदमै म पहिला अन्न बालीहरू गर्ने किसानै हुँ र तरकारी चाहिँ यो 9 विषयको मान्छे, म हाँडी खोला हो मैले सुरु गरेको चाहिँ 9 विषयको मान्छेले गरेर देख्दाखेरि आहा गर्नु पर्दो रहेछ भन्ने किसिमको त्यहाँ त्यो किसिमको हौसला पाइयो र त्यहाँबाट सिक्दै सिक्दै आएर अब अलिकति थोरै जग्गा जस्तो अवस्था रहेर अनि चितवन आएर अलि फुल फेजसँग गर्न थालियो र अब अलिकति बुढेसकाल पनि भयो। अब चाहिँ यो व्यक्तिगत गरेर मात्रै भएन, 2-3 बिघा त मेरो व्यक्तिगत पनि छ, अब सामूहिक गर्नुपर्छ। वार्डलाई नै अब तरकारी उत्पादनसँग जोड्नु पर्यो भनेर यो किसिमको चाहिँ अब हाम्रो मान्य ज्यू रामलाल महतोज्यू अनि मन्त्री सहकारी तथा भूमि सुधार मन्त्री दावा दर्जी ज्यू अब यस्तै किसिमको अलिकता कृषिको पनि अब अग्रपङ्क्तिमा केही गर्नुपर्छ भन्ने चाहिँ सरहरू, ज्ञान केन्द्रको सरहरू, उहाँहरूबाटै प्रेरणा पाएर यो गरौँ भनेर योजना बनाएर लागेका छौँ। अब लाग्दैछौँ, भर्खर सुरुवात हो। हस् त, यहाँले जुन कोरोनाको समय पनि यति महत्त्वपूर्ण समय दिएर हामीलाई यो जानकारी दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँको वार्डमा यो कृषि फार्मको सफलताको शुभकामना पनि प्रकटन चाहन्छु। हस् त, थ्याङ्क यू। सरकारी कृषि फार्मका संरक्षक निशा अधिकारी र निशा अधिकारीको स्वागत छ यहाँलाई। धन्यवाद। यस केरुङ्गा सामूहिक तरकारी कृषि फार्मको वर्तमान अवस्था र यसका भावी रणनीतिहरू बारेमा अलिकति प्रस्तुत गरिदिनु। जस्तो हामीले चाहिँ अब विभिन्न मोडलहरू हुन्छ काम गर्ने होइन। अब पर्सनल्ली पनि धेरैले आफ्नो प्राइभेटली पनि काम गरिरहनु भएको छ, तर अब हामीले चाहिँ अरूभन्दा अलिकति फरक किसिमले सामूहिक रूपमा नै सामूहिकमा पनि अझै धेरै सेयरलाई चाहिँ थोरै सेयरलाई पनि कलेक्ट गरेर अलि धेरैजनासँग काम गर्दा कस्तो हुँदो रहेछ भनेर एउटा ट्रायल पनि हुन्छ र यसले मोटिभेट पनि हुन्छ भन्ने किसिमले चाहिँ 20,000देखिको सेयरलाई कलेक्ट गरेर यो मोडललाई चाहिँ हामीले चुज गऱ्यौँ। अनि त्यसपछि अहिले ठ्याक्कै लकडाउन पनि भयो, हामीलाई चाहिँ यही बेलामा सङ्घर्षदेखि लिएर सबै कुरा सिकायो। पहिलो दोस्रो लट हो, पहिलो लट हाम्रो काउली भएको थियो, त्यसले राम्रै हामीलाई प्रफिट दिएको थियो, तर दोस्रो हामीले हौसेर अलिक धेरै एमाउन्टमा टमाटरहरू लगायौँ, भेन्टा, तर हामीलाई चाहिँ यो लकडाउनले ठ्याक्कै समस्या पार्यो। अनि पछि फेरि बिस्तारै ठाउँ ठाउँबाट प्रत्येक घर घरमा चाहिँ हामीले बनाएको पोका चाहिँ 200 रुपियाँमा पोका बाँड्नेदेखि लिएर अनि यहाँ काठमाडौँमा पनि काठमाडौँ महानगरपालिकाभित्रको 4-5वटा वार्डसँग कोअर्डिनेसन गरेर त्यहाँको मान्यज्यू राजेश साक्यज्यू उहाँले मोटिभेट गरेर त्यहाँको वडा अध्यक्षज्यूहरूसँग हाम्रो तरकारी पुर्याउने अनि उहाँले वडाले चाहिँ कम शुल्कमा चाहिँ तरकारी वितरण गर्ने, त्यस्तो गरेर पनि अहिले बिस्तार सामान चाहिँ हामीले कटाएको छौँ। तर दिनमा एउटा बोलेरो 2टा बोलेरो गएर मात्रै अब हाम्रो त्यो उत्पादनलाई चाहिँ नहुने, त्यो भएर अहिले समस्या छ। हामीले झेल्नु पनि धेरै झेलिसक्यौँ। अब कति तरकारी खेला गए, तर खेला जानुभन्दा पनि हामीले चाहिँ धेरै अब जस्तो विभिन्न सङ्घ संस्थाहरू, अनाथालय, वृद्ध आश्रमहरूमा पनि हामीले प्रहरीसँग कोअर्डिनेसन गरेर सिडिओ कार्यालयसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग गाडी मगाएर तरकारी पठाएर पनि त्यसरी सोसल रूपमा पनि हामीले डोनेट गर्नुपर्छ भनेर त्यसरी पनि डोनेट गऱ्यौँ होइन। अब यो डोनेट गर्नु के त यी सेकेन्डरी कुरा भए, तर अब ठ्याक्कै यसलाई व्यवस्थापन गर्नको लागि अहिले हामीले कोल्ड स्टोर चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी। त्यो भयो भने किसानको चाहिँ बार्गेनिङ पावर बढ्दो रहेछ। कोल्ड स्टोर नहुने बित्तिकै किसानको आजको टिपेको टमाटर भोलि पर्सि नै त्यो बिग्रेर जाँदो रहेछ होइन। त्यही भएर त्यसलाई कोल्ड स्टोरमा व्यवस्थापन गर्नुपर्छ। अनि सर्ट टर्मको लागि टिपेर राख्न र कम्तीमा पनि 1 हप्ता 15 दिनसम्म होस् भनेर एउटा शीत भण्डार सानो 7-8 दिनको लागि प्रिजर्भ हुने खालको त्यसको पनि व्यवस्था हुनुपर्छ भन्ने भयो। अहिले फेरि तत्काल हामीलाई फिल भएको चाहिँ जुन यो ड्राई गरेर सुकाउने मेसिन हुन्छ, ड्राई मेसिन पनि हामीलाई अप्ठ्यारो छ। जस्तो अहिले हाम्रो करेला हामीसँग यति धेरै मात्रामा करेला हाम्रो मात्रै नहेर्नु भएन, हाम्रो गाउँ नै एउटा कृषिमय बनाउने, यसलाई एग्रो टुरिज्मको रूपमा विकास गर्ने भनेर हामी लागिरहेछौँ। यहाँको किसानहरूको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँमा करेला बेच्नु परिरहेको छ। कम्तीमा पनि यसलाई चाहिँ काटेर सुकाउने ड्राइङ मेसिनहरू हामीसँग भयो भने यसले अरू बेलालाई पनि अक्सिजनमा पनि काम गर्छ भने जस्तो लाग्छ। अनि अब त्यही हो, हामीसँग लगभग 40जना भन्दा बढी कामदारहरू अब लकडाउनभन्दा पहिला चाहिँ 40जनाभन्दा बढी कामदार रेगुलर हुनुहुन्थ्यो। हामीसँग 4जना म्यानेजमेन्टमा अनि 4जना चाहिँ रेगुलर मन्थली बेसिसमा चाहिँ यो
सबै व्यवस्थापन गर्ने हुनुहुन्छ। कहिले अलि थप्ने कहिले अलिक घटाउने पनि गरिरहेको छ। यो लकडाउनले गर्दाखेरि क्राइसिस चाहिँ छ। त्यही पनि अब हरेस खान हुँदैन, आँटेको काम होइन, यो सामूहिक कुरा हो। अब सबैको च्यानल एउटा कतै न कतैबाट च्यानल खोज्दै 2-4 किलो भए पनि बेच्ने त्यो खालको गरिरहेको छौँ। तर त्यो चाहिँ अलिकति उत्साहजनक चाहिँ नहुँदो रहेछ। तर हरेस खानुपर्ने चाहिँ कुरा केही छैन। गभर्मेन्टले एउटा पोलिसी लिएर आएर यसलाई प्रिजर्भेसन गर्ने र किसानको पैसा चाहिँ किसानसँग आफूले बार्गेनिङ गर्ने पावर, आफ्नो उत्पादन आफ्नो छ। तर बार्गेनिङ चाहिँ हामीले बिना बिलमा पैसै नराखिकन पनि कहिले कहिले व्यापारीसँग पुर्याउनु पर्छ। र त्यो व्यापारीले हामीलाई दिएको पैसाभन्दा कस्टमरले चाहिँ त्यसलाई चाहिँ into 5 into 6 सम्म पे गरेर खाइरहेको हुन्छ। भनेपछि यो मार्जामा यति धेरै ट्रान्सपोर्टेसन त हामी मान्छौँ, मेन पावर युज भएको कुरा त हामी मान्छौँ। तर विदाउट मेन पावर डाइरेक्ट त्यो यति दुःख गर्ने किसान हजुरले अहिले पनि देख्नु भएको छ। अब यस्तो दुःख हुन्छ यति लौका लगाउन, प्रोडक्सन गर्न, त्यसरी बाँधेर यति धेरै। अब सुरुमा यही बनाउनु पर्यो, हरेक कुरा छ होइन। यत्रो गर्ने किसानको हातमा चाहिँ 25% मात्रै पऱ्यो भने पनि त्यो किसान धनी हुन्छ। तर हामीसँग त त्यही 25 पनि हातमा पर्दैन, त्यो खालको कन्डिसन छ। अब हेरौँ। अनि एउटा तपाईँ एउटा विद्यार्थी राजनीतिबाट एउटा उचाइमा पुगिसक्नु भएको होइन। तपाईँले अरू व्यवसाय अरू व्यापारभन्दा यो कृषिलाई नै किन रोज्नुभयो? यस्तो मेरो चाहिँ एकदम के हो भने नेपाल एउटा कृषि प्रधान देश अनि अर्को चाहिँ पर्यटकीय देश। कृषि र पर्यटनलाई हामीले सँगसँगै लान सबभन्दा उचित ठाउँ भनेको यही वार्ड हो जस्तो मलाई पनि लाग्यो। र मेरो यो सबै हिसाबले मलाई यो रमाइलो पनि लाग्ने, मेरो घरदेखि लिएर सबै हिसाबले। अनि यहाँको वडा अध्यक्ष कान्छा मल्ल उहाँ चाहिँ धेरै पहिलादेखि कृषि गरेर आउनु लाग्नु भएको थियो। मलाई अहिले चाहिँ के लाग्छ भने कान्छा मल्ल त्यो बेलामा हेटौडाबाट बसाइ सरेर यहाँ नआएको भए त्यहाँ देख्नु भएको छ त्यो बारी तपाईँहरूले होइन, यहाँ एकदम धुलो मात्रै उड्ने बारी थियो अरे। अब हामीले त कथामा सुने जस्तो लाग्छ। त्यस्तो धुलो उड्ने बारीलाई चाहिँ यस्तो यहाँ तरकारी फलाउन सकिन्छ भनेर एउटा इक्जाम्पल चाहिँ हाम्रो वडा अध्यक्ष कान्छा मल्ल नै हो होइन। अनि उहाँसँग चाहिँ म अलिकति नजिक भएँ। अनि उहाँसँग कुराहरू हुँदै जाँदाखेरि उहाँले पर्सनल्ली नै खेतीहरू गरिरहनु भएको थियो। अनि सामूहिक पनि किन नगर्ने भनेर हामीले प्लान गऱ्यौँ। अनि त्यो प्लानले नै अहिले सक्सेस हुँदै आइरहेको छ। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद, महत्त्वपूर्ण समय दिनुभएको। हजुर, हस्, थ्याङ्क यू। पत्रकार दिन सहकारीका अध्यक्ष हरि महेन्द्र कुमार श्रेष्ठजी वडा नम्बर 14। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। अनि तपाईँको वडा आफ्नै वडा पनि हो, यहाँ एउटा एग्रो टुरिज्मको विकास भइरहेको छ होइन। अहिले खेती विभागमा सामूहिक खेती भइरहेको छ, एउटा सक्रिय तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। अब यहाँ भावी योजना र यो वर्तमान अवस्थाबारेमा थोरै अलिकति बताइदिनु हामीलाई। हामी पहिला यहाँ छरिएर त्यहाँबाट तरकारी खेती गरिरहेका छौँ है। अहिले एउटा सामूहिक एउटा सङ्गठन भएर चाहिँ तरकारी खेती गरौँ भनेर चाहिँ लगाइरहेको छौँ। र यो जग्गा चाहिँ पहिला हामी सबै भाडामा लिएको जग्गा हो। 10 कट्ठा 1 बिघा 2 बिघा भाडामा लिएर गरिएको राखेर अहिले एउटा सङ्गठन भएर र यसलाई पैसाको आवश्यक पऱ्यो भने हामी हाम्रै सरकार बचत तथा ऋण सहकारी संस्थाबाट ऋण पनि हामी उपलब्ध गराएर यसलाई चाहिँ अब एउटा सङ्गठित रूपमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ भनेर यो स्थितिसम्म हामी आइपुगेका छौँ। र अब भावी दिनहरूमा पनि अझै राम्रो हुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। सम्भवतः एग्रो टुरिज्ममा अलिकति फर्को मारेको चितवनमै यो पहिलो हो जस्तो नै हो होइन। अब यसमा अरू के गर्न पाए हुन्थ्यो भने तपाईँको के चाहिँ योजना? अब हाम्रो योजना चाहिँ हाम्रो यसमा चाहिँ मुख्य योजना चाहिँ अब के छ भने यसलाई चाहिँ हामीले बजार चाहिँ पाइरहेको छैन। मैले भर्खरै पनि हाम्रो साथीहरूसँग कुरा गरेको थिएँ कि यहाँ 5 रुपियाँमा करेला छ र हाम्रो नानघाटमा अहिले 35 रुपियाँ किलो करेला छ। हामीले त्यसपछि बजारमा त्यसपछि त्यस्तो खालको चाहिँ राख्नु पऱ्यो कि होलसेल खालको चाहिँ कमसेकम हामीले 15 रुपियाँमा त्यहाँ बिक्री गर्ने ठाउँ हुनु पऱ्यो। त्यस्तो खालको बाटोबाट चाहिँ यो चाहिँ नगरपालिकाले पनि हामीलाई चाहिँ बनाइदिन पर्ने अवस्था देखिएको छ। त्यो भयो भने किसानहरूले त्यहाँबाट चाहिँ पनि सही मूल्य पाउने र खानेले पनि सही मूल्य पाउने हामीले त्यसमा चाहिँ अपेक्षा गरेका छौँ। अब यो सामूहिक खेती एउटा सकारात्मक कुरो हो, त्यसमा केही नकारात्मक पाटाहरू पनि केही छन्? नकारात्मक पाटा पनि छ। मुख्य कुरो यो ठुलो एउटा चाहिँ स्केलमा गरेको हुनाले यसमा एउटा जिम्मेवारीको कुरा छ। जबसम्म एउटा चाहिँ यो मेरो जिम्मेवारी हो भनेर चाहिँ हामी गरिन्न तबसम्म यसमा चाहिँ सफल हुन सकिन्न। मलाई चाहिँ यो म हिजोदेखि त म सरकार बचत तथा ऋण सहकारी संस्थामा म अहिले 14 वर्ष भयो मैले म अध्यक्ष भएर काम गरेको र एउटा जिम्मेवारीको कुरा छ।
जिम्मेवारी चाहिँ हामीले पूर्ण रूपमा पालन गरिसकिएन भने कुनै पनि काम चाहिँ सफल हुन चाहिँ सक्दैन। यसै गरी यसका तरकारी खेती गरिरहनु भयो अगुवाहरूलाई केही सुझावहरू के यसो गर्नुहोस्। म चाहिँ के भन्छु नि सङ्गठित रूपमा चाहिँ काम गर्नुहोस्। सङ्गठित रूपमा चाहिँ जिम्मेवारीपूर्वक काम गर्नुभयो भने सबैको भावना लिएर चाहिँ काम गऱ्यो भने हामी सफल भइन्छ र सफल पनि भइराखिएको छ। हस्, थ्याङ्क यू, धन्यवाद। यही 24 र 25 चार टाढा मान्छे